Ravindra ji, welcome to Fireside. धन्यवाद. रविन्द्र जी, अब मलाई आजको कन्भर्सेसनमा पहिलो चीज के बताइदिनुस् भने तपाई जहिले जन्मिनु भयो र अहिले जति वर्षको हुनुभयो, तपाई कुन पुस्ताको मान्छे जस्तो तपाईलाई लाग्छ? म पुरानो पुस्ताको पनि होइन, नयाँ पुस्ताको पनि होइन, म बीचको पुस्ताको, अहिलेको चालु अवस्थामा. बीचको भन्नाले पुल जस्तो बीचको कि खाडल जस्तो बीचको? पुल जस्तो बीचको हो, तर भएको छ, भएको अवस्था चाहिँ खाडल जस्तो भएको छ. के भयो भने खास गरिकन हामी कहाँ 7 सालको आन्दोलन, क्रान्ति भन्नुहोस्, 36-46 यसले निर्माण गरेको एउटा पुस्ता थियो, लिडरसिप पुस्ता. यद्यपि हामी 46 सालको आन्दोलनमा थोरै बेस 36मा पनि हामी संलग्न भयौँ, तर हामी कहाँ के भइदियो भने ती 46 सालमा इभन आन्दोलनमा नेतृत्व गरेको मान्छेहरू पनि असफल भएर 62-63को आन्दोलन पछाडि फेरि तिनै इस्टाब्लिस भए, जसले गर्दाखेरि यो पुस्ता हस्तान्तरण चाहिँ हुन पाएन. तर लकिली संविधान सभाको निर्वाचनमा जित्नुभयो, खुसी लाग्यो त्यति बेला? स्वाभाविक रूपमा. त्यति बेला के थियो भने हामी 62-63 जनाको रापताप थियो, त्यति बेलाको जनताको अपेक्षाहरू थिए, त्यो अपेक्षालाई हामीले सम्बोधन गर्न सक्छौँ भन्ने आम नागरिकलाई पनि परिरहेको थियो. मलाई लाग्छ 62-63 सालको मुभमेन्टले हामीलाई इस्टाब्लिस गरेको हो र हामीले निर्वाचनमा विजय प्राप्त गऱ्यौँ. मलाई एउटा कुरा अर्को बताइदिनुहोस्, यो 62-63को जुन राप र ताप रहुन्जेल, यो आन्दोलनका उपलब्धिहरू को उन्माद जनमानसमा पनि थियो र त्यो जनमानसलाई लिड गर्ने राजनीतिज्ञहरूमा पनि थियो. तर यो 3-4 वर्षको समयमा त्यो राप र ताप, त्यो उन्माद बढेको छ कि घटेको छ? निश्चित रूपमा घटेको छ. र भूषणजी, कहिल्यै पनि कुनै पनि मुभमेन्टको राप ताप सधैँ रहिरहँदै रहनै सक्दैन. अझ हामी कहाँ त 62-63को जनआन्दोलनको जुन इच्छा थियो, आकाङ्क्षा थियो, त्यस अनुरूप हाम्रो राजनीतिक नेतृत्व, हाम्रो राजनीतिक दलहरू, हाम्रा अगुवाहरू हिँड्न सकेनन्, जसले गर्दा अझ वितृष्णा बढ्ने अवस्था सिर्जना भयो. एउटा दोस्रो कुरा, राम्रो गरिरहँदाखेरि पनि कायम रहन्न कि नयाँ परिस्थितिमा लिड गर्नु पऱ्यो. मैले 62-63 सालको आन्दोलनमा चाहिँ यस्तो गरेका थिएँ, 46मा गरेको, 7 सालमा गरेको, मेरो 7 सालदेखिबाट योगदान छ भन्ने टाइपबाट इतिहासको प्रशस्ति गाउने जुन कुरा हुन्छ, इति आजको वर्तमानमा त्यो बिग्दैन. एक्ज्याक्टली. रविन्द्रजी, इफ आई मे आस्क, केटाकेटी छन्? मेरा छन्. कत्रा छन्? एउटा 2 वर्षको छ, एउटा 10-11 वर्षको छ. ल, त्यही 10-11 वर्षको बाबुबाट अथवा नानीबाट सुरु गरौँ न त. त्यो पुस्ताको, त्यो उमेरको मान्छेलाई तपाईँले अहिले जुन किसिमको राजनीतिक रेटोरिक नेपालमा छ र त्यसैको बलमा अहिलेसम्म राजनीतिमा हामी उद्धत छौँ भनेर भन्नुभयो नि, त्यो तपाईँको 10 वर्षको बच्चालाई त्यो 7 सालको कथन कस्तो लाग्दो हो? आजको जीवनसँग उसको हामीले अगाडि भन्ने कथनहरू मेल खाँदैनन्. बिरबलको कथा जस्तो भएन त्यो? उसको आजको जीवनसँग मेल खाँदैनन्. र एउटा कुरा हुनसक्छ, इतिहास यस्तो थियो बुझ्नका लागि, तर आज गर्नका लागि त्यसले चाहिँ केही पनि काम गर्दैन. आज के गर्नुपर्ने हो? आज हाम्रो राजनीतिले के काम गर्नुपर्ने हो? हाम्रो मुलुक कसरी अगाडि जानुपर्ने हो? विज्ञान प्रविधि कुन हिसाबबाट अगाडि जानुपर्ने हो? मुलुकको आर्थिक विकास कसरी हुनुपर्ने हो? त्यो संसारमा उनीहरू आज वर्ल्ड कन्टेस्टमा उनीहरूले हेरिरहेछन्. पहिला हामी त गाउँमा फर्स्ट हुँदाखेरि ठेलो हानेर फर्स्ट भए पनि, स्कुलमा फर्स्ट भए पनि संसार ठुलो भयो भनेर ठान्थ्यौँ. अब गाउँमा फर्स्ट भएर हुँदैन, जिल्ला फर्स्ट भएर हुँदैन, देशमा मात्रै फर्स्ट भएर हुँदैन, संसारमा कम्पिट गर्न सक्ने आफू बन्न सक्दाखेरि मात्रै बल्ल मैले चाहिँ केही गर्न सक्छु भन्ने ठान्न सकिन्छ. आजको नयाँ पुस्ताले त्यसरी सोचिरहेको छ र नयाँ बच्चाबच्चीहरूले पनि त्यसरी सोच्ने ठाउँमा छन्. त्यस कारणले उनीहरू बढ्दा आफ्नो क्यारियर कन्सियस छन्. क्यारियर कन्सियस बढी हुँदाहुँदा हाम्रा दुर्भाग्य यस्तो भइदियो भूषणजी, उनीहरू हाम्रो मुलुकमा आफ्नो भविष्य देख्न नसकेर बाहिर मात्रै सर्चिङ गरिरहेछन्, बाहिर मात्रै खोजिरहेछन्, र 10+2 सिद्ध्याउने बित्तिकै बाहिर जाने चाहिँ जुन लहर होडबाजी चलेको छ, यो यसैको उदाहरण हो. तपाईँले अहिले जुन चिज अभिव्यक्त गरिरहनु भएको छ नि, र जुन किसिमको बुझाइ तपाईँले हामी मार्फत व्यक्त गरिरहनु भएको छ, त्यो आवाज, तपाईँको आवाज अहिले नेपालको राज्य सञ्चालनमा, नेपालको भविष्य को परिकल्पना वा रेखाङ्कन गर्ने जुन थलो छ संविधान सभा,
त्यसको रिफ्लेक्सन कतै देख्नु भएको छ? अब यस्तो भयो, संविधान सभामा युवा सभासदहरू प्रशस्त हुनुहुन्छ, नभएको होइन। म फेरि के पनि भन्न चाहन्छु भने पुरानो पुस्तालाई गाली गरेकै भरमा, अयोग्य भनेकै भरमा नयाँ पुस्ता योग्य हुन सक्दैन। नयाँ पुस्ताले आफ्नो योग्यता विभिन्न भूमिकाबाट स्थापित गर्नुपर्दछ। हामीले त्यो काम राम्रोसँग गर्न सकेनौँ। दोस्रो कुरा के छ भने हाम्रो 601 निर्णायक को छ, एउटा पार्टीका दुईवटा तिनवटा चारवटा नेताहरू चाहिँ मिलेको चाहिँ 12-15 समूह छ, अलि बढी जाँदाखेरि 25-30 समूह छ। त्यसलाई के भन्छ भने हामी त पार्टीको हाई ऱ्याङ्कमा छौँ, हामी त सफल भए पनि असफल भए पनि नेतै हौँ, कमजोरी होला नि हामी नेतै हौँ, अब हामीलाई हटाएर को हुन्छ त? त्यो उन्माद छ, त्यो मानसिकता छ। हेर्नु, मानसिकता हो कि उन्माद हो सर? यो एक प्रकारको उन्माद हो, किनभने नियमले, कानुनले, त्यहाँ बनाइएका विधिले, परम्पराले, रीतिरिवाजले हामीलाई कसैले पनि हटाउन सक्दैन। त्यो उहाँहरू ठान्नुहुन्छ। तपाईँ नत्र भए एउटा कुरा के, एउटा स्वाभाविक 64 संविधान सभाको निर्वाचनले एउटा परिणाम दियो, त्यो परिणामलाई वास्तवमा सबै नेताहरूले चाहिँ एक्सेप्ट गरे त? गरेनन् नि त। किन गरेनन् भने होइन, जनताले चाहिँ अहिले एउटा स्थितिमा हराइदिए तर हामी नेता नै हौँ भन्ने ठाने। हामीले हामी कहाँ जनमतलाई सम्मान गर्ने लोकतन्त्र भन्यौँ, लोकतन्त्र भनेको जनमतलाई सम्मान गर्नु हो, जनताको निर्णयलाई स्वीकार गर्नु हो, त्यसमा चाहिँ हाम्रो नेतृत्व चाहिँ क्लियर देखिएन, जसको कारणले नेतृत्व उल्टो भइरहेको छ। नेतृत्व जो हार्यो त्यही महान भन्ने किसिमको चाहिँ नि होड चलेको छ। यो त लोकतान्त्रिक पद्धतिप्रतिको पनि अपमान हो, जनमतको अपमान हो। किन त्यस कारणले जबसम्म हामीले लोकतन्त्रका चर्का कुरा गर्छौँ, लोकतन्त्र भनेको राजा फाल्नु र अथवा गणतन्त्र ल्याउनु अथवा अर्को चाहिँ किन स्वतन्त्रताहरू पाउने मात्रै कुरा होइन नि, त्यो त आफ्ना जीवनमा पनि देखिनु पऱ्यो, नेताहरूको जीवनमा त्यो देखिनु पऱ्यो, उनीहरूका व्यवहारमा त्यो देखिनु पऱ्यो, त्यो प्रकट भएको छैन। जसले गर्दाखेरि मैले अस्ति नै प्रचण्ड कामरेड अरू केही नेताहरूसँग पनि कुरा गर्थेँ, झलनाथ, के कुरा हो भने तपाईँहरूले 62-63 तपाईँहरूको जुन क्रेज थियो, जुन विश्वास थियो, त्यो आज छ तपाईँहरूको छातीमा हात राखेर भन्न सक्नुहुन्छ? छ के भन्नुभयो? नैतिक उहाँहरूले चाहिँ मैले भने कि तपाईँहरूको नैतिक हिसाबमा पनि भौतिक हिसाबमा पनि दुइटै हिसाबमा तपाईँहरूको त्यो चाहिँ विश्वसनीयता गुमेको छ। तर उहाँहरूले के स्वीकार गर्नुभयो? तर छातीमा हात राखेर स्वीकार्नु स्वीकार्नु स्वीकार त्यो त स्वीकारिरहँदाखेरि पनि नेता त हामी नै हौँ, के अरे हाम्रो ठाउँ अब कसले लिन सक्छ र? यो मानसिकता छ। यसको मतलब फेरि म के चाहन्न भने उहाँहरूको चाहिँ त्यो एकदम फाल्ने अनि पछि हामी जाने भन्ने कुराबाट होइन, तर एउटा स्वाभाविक कुरा के भने एउटा पुस्ताले एउटा काम राम्रोसँग गर्न सक्छ, सबै काम गर्न सक्छु भन्ने होइन। एउटा पुस्ताले 7 क्रान्ति गर्यो, 46 नि मै गर्छु, 62-63 नि मै गर्छु, नयाँ नेपाल निर्माण पनि मै गर्छु, हुँदैन। एउटा पुस्ताले खास खास चरणमा एउटा काम गर्छ र आफ्नो काम सिद्धिसके पछाडि पुस्ता हस्तान्तरण चाहिँ हुन्छ, अर्को काम अर्कोले गर्ने हो। हामी कहाँ भइदियो के भने कस्तोसँग दुर्भाग्य छ भने आन्दोलनको बेलामा एउटा स्वाभाविक हो के हो भने 27 नेल्सन मण्डेला जेल बस्नुभयो, तर 27 राष्ट्रपति त हुनु भएन नि। हामी कहाँ धेरै 14-15 नेताहरू जेल बसे, अनि हाम्रो मानसिकता के हो भने आन्दोलनको बेलामा जीवनको अन्तिम घडीसम्म म लडिरहेँ भन्ने कुरालाई चाहिँ स्वाभाविक ठान्न सकिन्छ, तर आफ्टर डेमोक्रेसी, आफ्टर एउटा सिस्टम बनिसके पछाडि मुलुक बनाउने बेला म मरिन्जेलसम्म चाहिँ मुलुकको सेवा गर्छु भनेर कुर्सीमा बसिरहनु मिल्छ कि मिल्दैन? हस् ठिक छ, कुर्सीमा बसेर तपाईँले आजको कन्भर्सेसनमा केही समय अगाडि के बताउनु भयो भन्दाखेरि पुरानो पुस्तालाई गाली गलोज गर्दैमा नयाँ पुस्ता स्थापित हुन सक्दैन, तर तपाईँले अहिले जुन विवरण दिइरहनु भएको छ त्यसमा हामीले भन्छ नि मेरिट र डिमेरिट भन्छ नि, स्टा स्माइलिज र चाहिँ नि ग्रम्पिज भन्छ नि स्कुलमा आजकल बच्चाहरूलाई, हँसिलो मुख र रुन्चे मुख, अब कति कति हँसिलो मुख दिन सकिन्छ अहिलेको तपाईँहरूभन्दा माथिका पुस्तालाई, कतिवटा रुन्चे मुख दिन सकिन्छ तपाईँहरूभन्दा माथिका पुस्तालाई? मैले त माथिको पुस्ताको सन्दर्भमा उहाँहरूको रियलाइजेसन होस् भन्ने उपाध्याय त छ कि सकिसक्यो ल भनिदिनुहोस्। वास्तवमा भन्ने हो भने उहाँहरूले रियलाइज गर्नुपर्छ उहाँहरूको उपाध्यायता सिद्धिसकेको छ, उहाँहरूले नयाँ पुस्ताप्रति विश्वास गर्न सक्नुपर्दछ।
मैले गर्दाखेरि मात्रै ठिक हुन्छ भन्ने ठान्ने कुरा गलत छ। यदि उहाँहरूको उपाध्येता सकिसकेको हो एकैछिनलाई मान्ने हो भने उहाँहरूको मन्त्रीबाट कार्पेट तान्ने तागत तपाईँहरूको पुस्तामा छ कि छैन त? मैले अगाडि भने पुरानोलाई अयोग्य भनेकै भरमा नयाँ योग्य हुन सक्दैन। एउटा रीतिथिति परम्पराले सजिलै त्यो कार्पेट तान्न सक्ने अवस्था छैन। तर हामी के चाहन्छौँ भने त्यो हस्तान्तरण पिसफुल्ली हुनुपर्दछ, स्वाभाविक गतिबाट हुनुपर्दछ। हस्तान्तरण त जङ्गबहादुरलाई मारेर अर्को बहादुर पनि आयो नि। तर 7 सालपछिको इतिहास हेर्ने हो भने त सम्पूर्ण हस्तान्तरणहरू त शान्तिपूर्वकै भएको छ नि, होइन र? त्यस हिसाबमा शान्तिपूर्ण भएका छन्। तर लिडरसिपको हस्तान्तरणको सन्दर्भमा भन्यो भने सबै संयोगान्त छैनन्, वियोगान्त घटनाहरू पनि छन्। स्वाभाविक रियलाइज गरेर अब म यहाँबाट रिटायर हुन्छु, अर्को पुस्ताले गर्छ भन्ने विश्वासका साथ हस्तान्तरण गरेको कमै पाइन्छ। रविन्द्रजी, अस्ति केही समय अगाडि यही कुर्सीमा तपाईँहरूकै समकक्षी नेपाली कङ्ग्रेसका गगन थापालाई हामीले निम्त्याएका थियौँ। उहाँले एउटा बडा इन्ट्रेस्टिङ अब्जर्भेसन हामीलाई सुनाउनु भएको थियो, नेपालमा पार्टी नै कहाँ छ र, यो त गुट गुट बिचको चाहिँ नि एउटा महासङ्घ जस्तो मात्रै छ, प्रत्येक पार्टी पार्टी हुनै सकेको छैन भन्नुहुन्थ्यो, तपाईँ मान्नुहुन्छ? यो त स्वाभाविक, 62-63 सालको जनआन्दोलनले, जनक्रान्तिले समाजमा व्यापक खालको परिवर्तन ल्याइदिएको छ। समाजका सामाजिक समूहहरूको बिचमा, क्षेत्रीय समूहहरूको बिचमा, पार्टीहरूभित्र त्यसको रिफ्लेक्ट प्रशस्त देख्न सकिन्छ। त्यस कारणले आज एउटा पार्टीभित्र तपाईँले अनेक तस्विर देख्न सक्नुहुन्छ। लैङ्गिक हिसाबले हेर्नुभयो एउटा तस्विर देख्नुहुन्छ, जातीय हिसाबले अर्को तस्विर देख्नुहुन्छ, जातीय हिसाबले त्यो पार्टी एकै ठाउँ छँदै छैन, राजनीतिक इस्युको हिसाबले फरक फरक देख्नुहुन्छ। त्यसले गर्दाखेरि हामी त एउटा पुनर्गठनको महान एउटा अभियानमा छौँ। म के ठान्छु भने यो पार्टी यस्तै यस्तै गरी सधैँ यही रूपमा रहिरहँदै रहँदैन, नयाँ खालको ध्रुवीकरण चाहिँ हुनु अनिवार्य छ। यसले यही कुराको सङ्केत गर्छ। अब हो, यही कुराले नै आज मुलुकलाई अप्ठ्यारोमा पारिरहेछ। पार्टी एउटा छ, नाम एउटा छ, समूह एउटा छ, तर के छ भने सोचाइ कस्तो हुन्छ भने भूषणजी, एउटा पार्टीमा एब्सोल्युट 100% राइटै त हुँदैन, सबै एउटै विचारमा त हुँदैनन्, तर 90% मिल्यो र 10% नमिल्ने एउटा हुनसक्छ नि त। यो भाव 10% मिल्ने, 90% नमिल्ने भयो भने त्यो पार्टी हुन्छ कि हुँदैन? त्यही अवस्थाको हो अहिलेको नेपाल, तपाईँको पार्टी पनि त्यही अवस्थाबाट गुज्रिरहेको छ। अहिले हाम्रो पार्टी मात्रै होइन, यो समाजमा रहेका सबै सामाजिक समूहहरू, राजनीतिक दलहरू त्यही मनोदशाबाट गुज्रिरहेका छन्। अब जुन किसिमको हामीले आजको कुराकानीमा भनौँ न एउटा भावी पुस्ताको एउटा स्केचको रेफरेन्स लिएर आज कुरा गऱ्यौँ, हामीभन्दा पूर्वज पुस्ताको पनि हामीले कुरा गऱ्यौँ, र नेपालबाट जुन भविष्य भनेर हामीले इङ्गित गर्न सक्ने युवा जमात छ, तिनीहरूको एक्जडस, तिनीहरूको चाहिँ नि बहिर्गमन, आफ्नो मुलुकबाट भएको चित्रण हामी परराष्ट्र मन्त्रालयमा लागेको लामबाट देख्छौँ, एकदम न त्यसलाई हामीले सुचारु बनाइदिन सकेका छौँ, न उनीहरूको त्यो घाउमा मलम लगाइदिन सकेका छौँ। कुन अमानवीय तरिकाले उनीहरू पासपोर्ट लिन्छन् र कुन चाहिँ एउटा अनेपाली जहाजमा चढेर आफ्नो डेस्टिनेसन अफ चोइस भन्दा पनि एउटा डेस्टिनेसन अफ फोर्समा जान उनीहरू बाध्य छन्, त्यसको डिस्कसन तपाईँ मेम्बर भएको विद्वत सभामा हुने गरेको छ? निश्चित रूपमा हुन्छ। भूषणजी, म यसमा एउटा के एड गर्न चाहन्छु भने धेरै डिस्कसनहरूमा नआइरहने विज्ञान प्रविधिको हिसाबले, चेतनाको हिसाबले हाम्रो नयाँ जेनेरेसन धेरै अगाडि गइसक्यो। यसको केही जस प्राइभेट स्कुलहरूलाई पनि जान्छ, धेरै अगाडि गइसक्यो। तर राजनीति र सामाजिक सम्बन्ध धेरै पछाडि छ। आजको सामाजिक सम्बन्धले, आजको सामाजिक परिवेशले, आजको राजनीतिले तिनीहरूको आकाङ्क्षा, तिनीहरूको विकासलाई बुझेकै छैन। नयाँ जेनेरेसनको चेतना त्यति माथि पुगिसकेका छ, त्यसलाई लिड गर्ने धेरै पछौटे छ। तर जुन हिसाबले तपाईँ अहिले रियलाइज गरिरहनु भएको छ नि, जुन पछिल्लो पुस्ता वा चाहिँ नि कनिष्ठ पुस्ता माथि पुगिसकेको छ र लिड गर्ने राजनीतिक टाउको चाहिँ नि पुरातन छ भनेर बताइरहनु भएको छ नि, मलाई त डर लाग्छ कता कता, तपाईँलाई लाग्छ लाग्दैन थाहा छैन, डोन्ट यु थिङ्क हामी एउटा चाहिँ नि टाइम बम माथि बसिरहेका छौँ, जुन टाइम बमको फ्युज सल्किसकेको छ? एकदम, हामी एक हिसाबले भन्ने हो भने टाइम बममाथि नै बसिरहेका छौँ। र हामीले बुझ्न नसकेको कुरा के हो भने 100 वर्ष अगाडिको कुरा गर्नुहुन्छ भने 100 वर्षमा एक युग बदलिन्थ्यो होला,
त्यस पछाडि 50 वर्षमा युग बदलियो, त्यस पछाडि 20 वर्ष 25 वर्षमा बदलियो होला, तर आज 5-5 वर्षमा तपाईँले बदलिएको छ र त्यो 5-5 वर्ष पनि होइन, अब 1-2 वर्षमा चाहिँ नयाँ चेन्ज हुनेवाला छ। हामीले त्यसलाई समातेका छौँ आज पनि 7 सालका कुरा गरेर 17 सालका कुरा गरेर, अनि आजको च्यालेन्जलाई हामीले मिट गर्न सक्छौँ। म 40 वर्षको भइसकेँ, म नयाँ जेनेरेसनलाई अब म आफैलाई ममा पनि विश्वास हराउँदै गइसकेको छ कि म नयाँ जेनेरेसनका अपेक्षाहरूलाई उनीहरूको त्यो चेतनालाई मैले बुझ्न सक्छु कि सक्दिनँ, त्यो ठाउँमा चाहिँ म मिट गर्न सक्छु कि सक्दिनँ, मलाई चिन्ता लागिरहेछ। अनि सर हामी के को भविष्य देखाइरहेका छौँ, के को भविष्य गर्न उद्धत छौँ त हामी? हामीले 65-70 वर्षदेखिबाट गङ्गालाल श्रेष्ठ शुक्रराज धर्मभक्तदेखिबाट जे सपना देखाएको थियौँ यसो अप्ठ्यारो पर्दा त्यही सपना देखाइरहन्छौँ। लोकतन्त्र ल्याउने हो, प्रजातन्त्र ल्याउने हो, स्वतन्त्रता ल्याउने हो, संविधान लेख्ने, संविधान लेख्ने हो, यही कुरामा चाहिँ हाम्रो यही जपनामा सिद्धि हो। बडा मिठो तरिकाले हाँस्नुभयो नि त। यी सबै के का लागि हुन्? लोकतन्त्र के का लागि, संविधान के का लागि, मान्छेको जीवनका लागि होइन। हाम्रो जननेता मदन भण्डारीले भन्नुहुन्थ्यो, सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ। सिद्धान्तहरू यी जम्मै कुरा चाहिने, परिवर्तन चाहिने, जीवनका लागि हो, मान्छेको जीवनका लागि हो, आम नागरिकको जीवनका लागि हो। यो परिवर्तनले आम नागरिकको जीवन, नयाँ नौजवानहरूको जीवन माथि सरोकार राख्दैन भने यो परिवर्तन किन चाहियो? त्यही सोध्न बाध्य भइरहेका छौँ, किन चाहियो त यो परिवर्तन? साँच्चिकै यदि यही कुरा गर्ने हो भने, त्यो कुर्सीमा तँ बस्ने कि म बस्नेको झगडा मात्रै गरिरहने हो भने, तँ ठुलो कि म ठुलो मात्रै भनेर झगडा गर्ने हो भने, तैँले जित्ने कि मैले हार्ने मात्रै भनेर झगडा गरिरहने हो भने, केही अर्थ छैन। त्यस कारणले आज सोच्नुपर्ने यो ठाउँमा आइपुग्यो। तपाईँहरू समेत रहनुभएको संविधान सभाभित्र तपाईँ र तपाईँभन्दा कनिष्ठ उमेरका त थुप्रै हुनुहुन्छ नि, छौँ, तपाईँहरूको आवाज किन कमजोर भयो त? यसमा दुईवटा कुरा छ, एउटा त हाम्रो पार्टीका अनुशासनहरू, निश्चित सीमाहरू छन् र सबै पार्टीहरूभित्र रहेको त्यो जेनेरेसन उमेरले मात्रै हुँदो रहेनछ नि त। फेरि मेरो उमेर म 25 वर्षको हो, मैले त गर्छु, होइन नि त। युथ भनेको स्पिरिट हो, तर अझै पनि हामीले हाम्रो भूमिकालाई, हाम्रो हस्तक्षेपकारी भूमिका चाहिँ प्रभावकारी बनाउन सकेका छैन, त्यो हामीले स्वीकार गर्नुपर्छ। होइन, नेपालमा जुन डिसिप्लिनको कुरा गरिन्छ, संविधान सभाभित्र वा संसदभित्र हुने जुन पार्टिजान भोट, यस र नोजमा जुन भोट छ, त्यहाँ चाहिँ पराकाष्ठामा देखिन्छ, तर त्यहीँबाट गभर्न हुने अन्य चिजहरूमा चाहिँ डिसिप्लिन शून्य प्राय भइसक्यो। हामी बाटो काट्ने काममा डिसिप्लिन प्रयोग गरिरहेका छैनौँ, होइन? साधारण अरू कुनै पनि सामाजिक जीवनका कुनै पनि क्षेत्रमा हाम्रो डिसिप्लिन छैन। एउटा आम नागरिकलाई त्यो डिसिप्लिन होइन, डिसिप्लिन नामको एउटा ऑटोक्रेटिक भन्छ नि, एउटा त्यो आफ्ना हुकुम लान्ने सोचबाट आएको छ। त्यो डिसिप्लिन भनेको त आजको दुनियाँमा 21औँ शताब्दीमा डिसिप्लिन भनेको स्वनियन्त्रण हो, आफैले आफैलाई नियन्त्रण गर्ने, आफैले आफैलाई अनुशासित बनाउने। एक थरीले के पनि भन्छन्, यो पनि एउटा सिनिकल भावना हुनसक्छ, सार्वजनिक लेखा समिति जसको सदस्य तपाईँ पनि हुनुहुन्छ, त्यो चाहिँ नि नेपालमा प्रगतिको बाधक मध्येको एउटा एन्टिटी हो भनेर चाहिँ नि एउटा कटु आरोप लगाउनेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब नियम विपरीत हिँडेर, कानुन विपरीत हिँडेर म यसो गर्छु भन्न चाहनेलाई निश्चित रूपमा सार्वजनिक लेखा समितिले नियन्त्रण गर्छ। नियम विपरीत जान पाएको भए त म यसो गरिदिन्थेँ नि, कानुनलाई नाग्न पाएको भए त म यसो गरिदिन्थेँ नि भन्ने कुराको कानुनी राजमा मूल्य हुन्छ कि हुँदैन? तर जो मान्छे नियमसँग ढङ्गले, कानुनसँग ढङ्गले आफ्ना कामलाई, एक्टिभिटीलाई अगाडि बढाउँछन्, त्यसलाई हामीले कहीँ पनि नियन्त्रण गर्दैनौँ। कानुन मिचेर, संविधान मिचेर, नियम मिचेर अगाडि बढ्नेहरूमाथि हाम्रो नियन्त्रण। तर एउटा हाइपोथेटिकल कुरा नि, सार्वजनिक लेखा समितिभित्रै यदि आचरणमा कतै भ्रष्टाचार देखियो भने, एउटा हाइपोथेटिकल प्रश्न, यस त्यसको रोकथाम कहाँबाट हुन्छ? पार्लियामेन्टबाटै गर्नुपर्छ। तर सार्वजनिक लेखा समिति, म विश्वासका साथ भन्न चाहन्छु, हामी आफैले पनि आफैलाई चेक गरिरहेका छौँ। जस्तो एउटा प्रसङ्ग आयो, कूटनैतिक राजधानीको दुरुपयोग, बाहिर
प्रसङ्ग आयो आइसके पछाडि यो हामीले यो हामीले पनि हेर्नु पर्दछ हामीले कूटनैतिक राजधानी दुरुपयोग गर्नेलाई कारवाहीको निम्ति स्ट्रङ रिकमेन्डेसन गर्यौँ त्यो प्रक्रियालाई अगाडि बढाउनुको निम्ति भन्यो किनभने तपाईँले एउटा म त रविन्द्र अधिकारी होइन नि त समिति हो नि त्यसले निश्चित नर्म्समा काम गर्नुपर्छ आखिर एउटै शुद्ध भगवान् त काहीँ पनि रहन्न नि त डेमोक्रेसी भनेको त समूहबाट रुलबाट त्यही सार्वजनिक लेखा समितिमा पनि यो पुस्तान्तर देखिन्छ छ तपाईँलाई म माइनोरिटीमा छु मेरो म मेरो चाहिँ नि जुन उमेरको समूह छ त्यो चाहिँ माइनोरिटीमा छ त्यो जोस चाहिँ नि माइनोरिटीमा छ जस्तो लाग्छ कि लाग्दैन एकचोटि आत्मामा हात राखेर सार्वजनिक लेखा समितिमा हुसैनजी साँच्चीकै लागेको छैन सार्वजनिक लेखा समितिमा हामी जसरी काम गरिरहेका छौँ हामीले सहमतिपूर्वक ढङ्गले काम गरिरहेका छौँ तर त्यहाँ हामीले कर्मश त्यहाँ एउटा हजुरबा अथवा पुरानो पुस्ता भन्ने चलन पनि रहेछ तर त्यो पुस्ता सँगसँगै हामीले त्यसमा हाम्रो भूमिका चाहिँ यस्तो तर एउटा कुरा नि अब सार्वजनिक लेखा समितिले नियम विपरीत कुनै ठुलो कारोबार अथवा चाहिँ नि विकास निर्माणका कार्यक्रम अथवा विकास निर्माणसँग जोडिएका भ्रष्टाचारका चाहिँ नि घटनाहरूलाई रोकथाम गर्ने जुन काम गरिरहेको छ नि तर कुनै चिजलाई सहज गरिदिनका लागि तपाईँहरूले के गर्नुभएको छ फर एक्जाम्पल एउटा साह्रै खड्किएको चिज नि नेपाल वायुसेवा निगमको विमान खरिद जुन प्रकरण भयो त्यसमा जत्रो सुकै ड्रामा भए पनि अल्टिमेटली चाहिने थियो बुझ्नुहोस् यसमा हामीले के गरेका छौँ भने त्यसमा मात्रै होइन काहीँ नियमले अप्ठ्यारो पार्यो सार्वजनिक खरिद ऐनले काहीँनेरि अप्ठ्यारो पार्यो भने त्यसको बारेमा छलफल गरौँ सार्वजनिक खरिद कार्यालय अरू कानुन मन्त्रालय कसलाई राख्नुपर्ने हो छलफल गर्ने यही जहाज खरिदको सन्दर्भमा हामीले भन्यौँ अर्थ मन्त्रालय निर्णय गर्ने र पैसा दिने सञ्चय कोष अर्थ मन्त्रालय जमानी बस्दिने अर्थ मन्त्रालय सञ्चय कोष पैसा दिने उनीहरूको कुरा के छ त तपाईँ अर्थ मन्त्रालय आफैले यो काम गर्ने यसका लागि सबै कुराहरू आधार ठिक छन् भन्न सक्दैन अनि सार्वजनिक लेखा समितिलाई दोष लगाएर मिल्छ र हामीले त्यसलाई सबैलाई सँगै राखेका पनि छौँ र अर्थ मन्त्रालय रिकमेन्डेसन गर हामीले के देखेनौँ भने त्यहाँ बिजनेस प्लान देखेनौँ त्यहाँ रुल अनुसार चाहिँ काम भएको देखेनौँ कुरा यति मात्रै हो तर रुलसँग काम नभएको भए त्यो जस कहाँ पैसा पठाइएको थियो भनेको त्यो फेरि जस्ताको जस्तो पाइ पाइ फर्क्यो भनी भन्छन् कहाँ गएको थियो कसरी फर्क्यो त्यो त म भन्न सक्दिनँ होइन फर्क्यो जाति नै भयो कसैले भन्थ्यो त्यहाँ गएकै थिएन पनि भन्ने पनि छँदैछ तर म त्यो भन्दिनँ तर हाम्रो कन्सर्न केमा हो भने जहाज खरिद गर्ने निर्णय नगरिकन जहाज खरिद गर्ने सरकारी निर्णय र लोन दिने सञ्चय कोषले पैसा दिने कुराको ग्यारेन्टी नगरिकन बैना रकम पठाउन मिल्छ कि मिल्दैन त्यही हो तपाईँहरूको प्रश्न मेन प्रश्न त्यो हामीले के ध्यान दिन्छौँ भने त्यो अथोरिटीले के हेर्दो रहेछ भने यो मेरो बेलामा किन्यो भने मलाई केही लाभ यताउति होला भन्ने पनि ठान्दो अथवा मेरो चाहिँ ठुलो राम्रो चाहिँ इज्जत रहन्छ भन्ने पनि ठान्दो के ठान्दो तर हामीले के हेर्नुपर्छ भने आज किन्ने कुरा मात्रै होइन त्यो चल्ने कुरा हेर्नुपर्छ किन्दाखेरि विधि किन बनाएको नियम जुन किसिमको हामी कार्य सञ्चालन विधिमा अड्किएका छौँ नि त्यो यो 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 ग्लोबलाइजेसनको जमानामा यो ग्लोबल प्र्याक्टिसभित्र पर्छ कि पर्दैन जस्तो लाग्छ सर कतिपय कुराहरू पर्छन् कतिपय कुरा पर्दैनन् हाम्राको चाहिँ ब्युरोक्रेसी असाध्यै लेन्दी धेरै लामो प्रकृति प्रकारको छ सङ्कालो छ जस्तो सङ्कालो पनि छ लामो छ यहाँ त फाइल अर्को ठाउँ जानुपर्ने अर्को ठाउँ अर्को जानुपर्ने अर्को ठाउँ अर्को जानुपर्ने आजको बेलामा त नेटबाट हेऱ्यो वेबसाइटमा हेऱ्यो उसको कति के हो सब कुरा थाहा हुन्छ नि त त्यसका आधारमा अलिक छरितो चाहिँ पद्धति हामीले विकास गर्नुपर्नेछ संसारमा किन्नको लागि बेच्नको लागि सबै कारोबारहरू गर्नको लागि चाहिँ सो यही हिसाबले पनि हामीले जुन पुस्ताको कुरा गरिरहेका छौँ त्यो पुस्ताको जुन तागत र चाहिँ आउटलुक छ त्यसको बीजारोपण नेपाली पोलिसी मेकिङमा कहिले बीजारोपण हुनसक्छ कर्मश कतिपय कानुनहरू निर्माण गर्ने सिलसिलामा भएका छन् केही चेन्ज आउँदैछ हामीले डिस्कसन गरेर तर एउटा कुरा के हुँदो रहेछ भने कानुन कमजोर पनि हुन नहुने रहेछ कानुन बलिया पनि हुनुपर्दछ तर त्यसको एप्लाई चाहिँको प्रोसेस लेन्दी पनि हुनु भएन छरितो पनि बनाउनु पऱ्यो
कानुन बलियो भएन भने अर्कैले फेरि त्यसमा चाहिँ त्यो कानुन कानुन बलियो नभएकै द्योतक हो नि होइन अहिले तपाईँहरू यत्रो बढ्दा स्क्रुटिनीमा चाहिँ नि समय व्यतीत गरिरहनु भएको कारण त कानुन बलियो नभएर हो नि नभए त काम गर्ने मौका दिनुहोस् काम बिगाऱ्यो भने लगेर उभ्याउनुहोस् हामी कहाँ त दुर्भाग्य हुन्छ काम गर्दैखेरि चाहिँ कानुनसम्मतै नगरिदिने हुन्छ कि कानुनसम्म ढङ्गले नियमसँग ढङ्गले त गर्नु पऱ्यो नि त रुल त छ नि त्यहाँ फेरि लहरो तान्दा पहरो गरिदिएको जस्तो प्लेन ल्याउनै नहुने त होइन होइन ल्याउनु नहुने होइन प्लेन हाम्रो लागि अति आवश्यक कुरा हो म त पोखराको चाहिँ प्रतिनिधित्व गर्छु भूषणजी पर्यटन क्षेत्र एरियाको प्रतिनिधित्व गर्छु म त जहाज कसरी किन्न सकिन्छ भन्ने कुरामा लागिरहेको मान्छे तर कुरा कहाँनिर आइपुग्छ भने अब एकपल्ट सुगत रत्नजीले भनिदिनु भयो कि मैले ट्र्यापमा पारिसकेको छु अब सरकारलाई भनिदिनु भयो ट्र्याप भने त बैना मैले पठाइसकेको छु बैना पठाइसकेपछि नकिनेर सुख पाइन्छ कुन किन्ने न्यारो बडी किन्ने हो कि वाइड बडी किन्ने हो न्यारो बडी किन्नको लागि चाहिँ अलिकति अनुकूलता थियो यो यो कुराको कुनै फाइनल नभइकन चाहिँ अनि लकअप मनी पठाइदिइसकेपछि समस्या सिर्जना भयो हामी त सबैलाई राखेर पनि छलफल गर्दैथ्यौँ नि त त्यहाँ निश्चित इन्ट्रेस्टहरूले काम गरिरहेछन् अब यस्ता इन्ट्रेस्टहरू लिएर पोलिटिकल्ली पनि कसैले पनि काम नगरौँ यो तरिकाले चल्दैन अब राजनीति पनि चाहिँ पहिला आन्दोलनको बेलामा चाहिँ एउटा धेरैले गर्ने होला अब चाहिँ म आवश्यक छ भने म गर्ने नत्र भने चाहिँ मैले म चाहिँ जिन्दगीभरि राजनीति गरिरहनुपर्छ भन्ने छ र हिजो पो स्वतन्त्रताका लागि परिवर्तनका लागि म मेरो जिन्दगी चाहिँ दिन्छु भन्न सकिन्थ्यो आज के को लागि म जिन्दगी दिनु मुलुकलाई बनाउने हो बनाउने ठाउँमा जिन्दगी त कसैको पनि देशले मागेको पनि छैन जस्तो लाग्छ अब न तर जनताले मागेका छन् भ्रम छ कि मैले जिन्दगी दिइरहेको छु भन्ने छ कि अब त्यो भ्रम यो भ्रम हट्नुपर्छ हजुर हटिसकेको छ जस्तो लाग्दैन तपाईँलाई जनताले त बुझ्न थालिसक्यो नागरिकमा केही हट्दैछ तर सबैभन्दा बढी त्यो दिइरहेको छु भन्नेमा छ कि हाम्रो चाहिँ पुरानो नेता प्रत्येक सत्य देखिने भाषणमा जनता आजभोलि झुटको खेती भइरहेको प्रष्ट देख्न थालिसकेका छ मैले चाहिँ यत्रो 80 वर्षको मेरो राजनीतिक जीवन 60 वर्षको मेरो राजनीतिक जीवन भन्न चाहिँ जुन गर्व गरिरहेको छ नि त्यसमा मैले सधैँ त्याग मात्रै गरिरहेको छु समर्पण मात्रै गरिरहेको छु मुलुकको लागि भन्ने एउटा चाहिँ भ्रम छ कि यो भ्रमबाट हाम्रो पुरानो पुस्तामा यो भ्रमबाट निस्कनुपर्छ यो भ्रमबाट निस्कौँ र तपाईँले जसरी हामी न यताको न उताको बिचको पुस्ता भनेर जसरी भन्नुभयो अब खाल्डो जस्तो पुस्ताको सट्टा एउटा पुल जस्तो पुस्ता साबित हुनुहोस् तपाईँहरू जुन अभिष्टमा लाग्नुभएको छ त्यसमा तपाईँले सफलता पाउनुहोस् तपाईँहरू सबै सफलता पाउनुहोस् त्यसैमा नेपाल र नेपालीको कल्याण हुन्छ यहाँको अमूल्य समयको लागि धेरै धन्यवाद थ्याङ्क्यु परमोहनजी वेलकम टु फायर साइड थ्याङ्क यू आजको दिनमा आएर अब एमाले सरकारमा जाने कुरा निश्चित भयो भने कि कहाँ पुग्यो यहाँ अब पोलिटिकल बार्गेनिङ हजुर म बताइदिन्छु मुख्य कुरा के भन्नुहुन्छ भने यसलाई बार्गेनिङ रूपमा नगरौँ त हामीले किन बार्गेनिङ म बताउँछु जसरी हामीले के भन्यो भने शेरबाजी प्रधानमन्त्रीको पुननियुक्तिपछि हामीले भन्यौँ कि यसपट्टि सरकार दृष्टिकोण लिन्छ भन्यो र हामीले चाहिँ नि खास गरिकन सरकारमा जाने या हामी भाग लिने या समर्थन गर्ने भाग लिने कुराको एउटा पूर्व शर्त रूपमा 69 साल कार्तिक 11 गते जो कार्य सम्पादन नियमावलीमा जो संशोधन गरिकन मन्त्री परिषदको अधिकारलाई कुण्ठित गरिएको थियो त्यो संशोधनलाई फिर्ता हुनुपर्छ खारेज हुनुपर्छ भनेका थियौँ त्यो खारेज र फिर्ता भएपछि अवास्तवमा इमान्दारी कुरा भन्ने हो भने सरकारमा जाने ढोका खुलेको छ तर सरकारमा जाँदाखेरि सरकार गएर गर्ने के 3 हप्तापछि खालि ढोकै मात्र खुल्यो होइन अब आउँदैछु ढोका खुल्नुको सँगसँगै के भयो अब गर्ने के त मन्त्री मात्र हुने कुरा आएन त्यस कारण विभिन्न पार्टी जाने हुनाले ती पार्टीको बिचमा न्यूनतम कार्यक्रम त बन्नु पऱ्यो कुन पार्टी जान्छ अब अहिलेसम्म हामीले देखेको के छ भने अब नेपाली कर प्रजातन्त्र छैछ त्यसमा अब त्यसमा चाहिँ अब नेकपा एमालेको जाने कुरा आइरहेछ राप्रपाको जाने कुरा आइरहेछ सद्भावनामा बद्रीमण्डल सदन आइरहेछ त म त के भन्छु भने अहिले पनि नेपाली कङ्ग्रेस या गिर्जावल नेतृत्व गरेको नेपाली कङ्ग्रेस जनमोर्चा नेमकिपा र आन्दोलन सद्भावनालाई पनि अहिलेको बखत चाहिँ नि एउटा प्रधानमन्त्रीको विवाद नगरौँ अहिलेको बखतमा सबै पार्टी संलग्न भइकन राष्ट्र जो गम्भीर सङ्कटमा छ
त्यो समाधान गर्नको लागि सर्वदलीय आकार वा संसदमा भएको सबै पार्टी सहमत भइकन आन्दोलनको अप्सन पनि आफ्नो आफ्नो लागि खुलै राख्न चाहनुहुन्छ भविष्यका लागि होइन त्यो त्यो आन्दोलनको अप्सन त सधैँ सबैको लागि खुला छ हेर्नुहोस् सधैँ सबैको लागि खुला छ तर मुख्य कुरा के हो भने अहिलेको समस्या भनेकै देशको समस्या सङ्कटको समाधान गर्ने हो त्यो सङ्कटको समाधान गर्नको लागि पनि हामीले प्रश्न मागेको छ तिनवटा हेडिङ भन्नु पऱ्यो एउटा के भने यो देशमा जो प्रतिगमन भएको छ वा जनताको सार्वभौमिकता कुण्ठित हुन गएको छ वा देशमा चाहिँ नि जनताको राजसत्तामाथि अधिकार वा जनप्रतिनिधिको शासन व्यवस्था नभएको अवस्था छ यसलाई सच्याएर 46 सालको जनआन्दोलनको उपलब्धिको जगेर्ना गर्दै प्रजातन्त्र संस्थागत गर्ने जनताको सार्वभौम अधिकार वास्तवमा किताबमा मात्र होइन व्यवहारमा पनि लागू गर्ने किसिमले आउनु पर्यो त्यसलाई सबै सहमत बनाऊ दोस्रो कुरा आज देशको सबभन्दा अहम सवाल भनेकै माओवादी समस्या हो यसले जमाएको शान्तिको समस्या हेर्नुहोस् यसले सबै समाजको हरेक अङ्गलाई आक्रान्त पारेछ त्यसकारण माओवादी समस्या समाधान गर्नको लागि सहमत त हुनै पऱ्यो केही कुरा कसरी जाने त समाधान गर्ने भने मात्रै त भएन नि सहमत समाधान गर्नको लागि कुन कुन बाटो जाउँ ल आउनु सल्लाह गरौँ तेस्रो कुरा यो देशमा आज यो दुर्गति किन भयो त भन्दाखेरि तपाईँहरू कमन मिनिमम प्रोग्राम ल्याउन खोज्दै हुनु कमन मिनिमम प्रोग्राम जसले गर्दा के होस् भने त्यो कमन मिनिमम प्रोग्राम जनताको बिचमा लान चाहन्छौँ जसले गर्दाखेरि सबै पार्टी त्यो मिनिमम कमन मिनिमम प्रोग्रामपट्टि प्रतिबद्ध हुन् सार्वजनिक रूपमा प्रतिबद्ध हुन् यो सरकार यो कमन मिनिमम प्रोग्रामलाई लागू गर्न गइरहेको हो अब यहाँहरू सरकारमा प्रवेश गरिसकेपछि वा अहिले तपाईँहरू के भनिरहनु भएको छ भने प्रतिगमन सच्याउने घुमेको जनताको अधिकार फर्काउने माओवादीलाई वार्तामा ल्याउने यो सबै उनी शीर्षकका कार्यक्रमहरू बाहेक एउटा वास्तवमा एउटा कमन नेपाली भएर एकचोटि हामीलाई भनिदिनुहोस् नेपाललाई अहिलेको अवस्थामा आवश्यकताको चुरोमा के छ अब वास्तवमा मैले त्यहाँ म भन्दै थिएँ तिनवटा कुरा आजको सबभन्दा ग्लेरिङ कुरा हो एउटा प्रतिगमन सच्याउने भन्यो है दोस्रो माओवादीलाई शान्तिवार्ता ल्याउने तेस्रो कुरा वास्तव पोलिटिकल एजेन्डा आउँदैछ त्यही आउँदैछ तेस्रो कुरा जो साह्रै गम्भीर कुरा हो त्यो गम्भीर कुरा जसले गर्दा संसदीय व्यवस्थाको बखतमा कि एउटा राम्रो काम नगर्न सक्दाखेरि यो दुर्गति भएको पनि हो त्यसकारण आज हामीले के हुनु पऱ्यो भने ग्रामीण जनताको लागि त्यो पनि दलितहरूको लागि महिलाहरूको लागि बेरोजगार भाइ बहिनीहरूको लागि है प्रष्ट कार्यक्रम जो अग्रगामी निकास भन्छ जसलाई हामीहरू त्यसमा सबभन्दा बढी एक्सप्लोइटेड सबभन्दा बढी शोषित भएका अन्याय अत्याचारमा परेका उनी कुनै रूपमा पनि मेन मूल आउन नसक्ने भएका तिनपट्टि विशेष ध्यान त दिनै पर्यो तर सँगसँगै त्यसको अर्थ के उद्योग नहेर्ने होइन नि मलाई अहिले समय तपाईँको छोटो समय भन्ने कुरा हो न त मेरो दिमागमा प्रश्न कि भोलि सरकारले अहिले नेपालमा रुग्ण उद्योगहरूलाई अहिलेको सरकारले दिन सक्छ अहिलेको सरकारले रुग्ण उद्योगको लागि तपाईँ एउटा चाहिँ उनीहरूको मोरल बुस्टअप गर्ने उनीहरूलाई आपस पनि सहयोग गर्न सक्ने जसले गर्दा चाहिँ उद्योगले केही वातावरण बनाउन सक्ने अवस्था पर्न सक्छ उद्योगपट्टि हाम्रो कर्तव्य पनि छ त्यसरी कृषितर्फ आज भन्नुहोस् त भूमिहीनहरू छन् नेपालमा सफल उद्योग पनि छन् र भरत मञ्जी सबै रोग नै छन् होइन र त्यही त रुग्ने उद्योग छन् तर केवल इतिहास सफलताको पनि छ नि त जस्तै जुट उद्योगै लिनुहोस् कपडा उद्योगले पनि सफलता 5-7 लाख मान्छे रोजगारी दिएकै हो है या चाहिँ कार्पेट लिनुहोस् है यी सबै किन अहिले अवस्थामा पुगे अहिले कहाँ छ र कार्पेट छैन तर भने ल मेरो भने के भने कार्पेटले एकचोटि त नेपाल राम्रो काम गरेको हो नि के कारणले हामी पछि पऱ्यौँ पश्चिम हामी के कारणले पछि पऱ्यौँ है अब गार्मेन्टको अब केही समस्या पर्छ त्यसलाई समाधान कसरी गर्छ हामीहरू त्यो मेरो भने के भने यो पनि के छ भने टोटल इकोनोमी सम्पूर्ण देशकै समस्या हो यिनलाई राम्रो चलाइयो भने अहिले अहिले हामी जति उद्योगको चर्चा गऱ्यौँ यी सबै के हुन् भने बढी रोजगारी दिने बढी रोजगारी दिने उद्योग हुन् र यसलाई राम्रो गर्नुभयो भने तपाईँले जुटकै भन्नु न जुटको एकैछिन सुन्नुहोस् न नेपाली समाज अहिलेको स्थितिमा विचलनतिर उन्मुख भइरहेको तपाईँलाई महसुस भइरहेको छ कि छैन अब मुख्य कुरा के भन्नुहुन्छ भने तपाईँको नेपाली समाजमा अहिले एउटा सङ्कटग्रस्त छ सङ्कटग्रस्त भएको हुनाले अहिले नेपालमा चाहिँ नि वास्तवमा मानिसमा चाहिँ र एउटा असफल राष्ट्रको रूपमा जान सक्ने खतरा छ त्यति मात्रै होइन यदि अहिलेको बखतमा पनि हामीले बुद्धि पुगाएनौँ भने बुद्धि पुगाएर सबैले सहमति निर्माण गरेर अघि बढ्न सकिएन भने यो देश चाहिँ नि अफगानिस्तान र सोमालिया हुन्छ हेर्नुहोस् र विदेशी शक्ति प्रवेश गर्छ भन्ने कुरालाई
भन्दाखेरि म के भन्छु भने यो त तपाईँ हाम्रो डोमेस्टिक फोर्स यहाँ देशभित्रका शक्तिहरूको सही भूमिका नखेल्दाखेरि दुर्गति भएको. अफगानिस्तान हामीमा त सानो राम्रो राम्रो कम राम्रो देश होइन, त्यो पनि पहाडी मुलुक हो है. हेर्नुहोस् त कहाँ अवस्थामा पुग्यो. अब धेरै टाढो जानै पर्दैन भरमोहनजी, यी काठमाडौँका सडकहरूमा जाउँ न, हिँडिसक्नु छैन, छैन, धुलो छ, मैलो छ, फोहोर मैला टाइममा व्यवस्थापन हुँदैन, कसैले नियम कानुनको परवाह गरेको देखिन्न. त्यो सुधार गर्न सक्ने हिम्मत छ, छ, हुनुपर्छ, हिम्मत हुनुपर्छ र यो त त्यो दायित्व हो तपाईँहरूसँग छ, हामीसँग छ. मैले भने के भने यो कुरालाई हामीले गर्नुपर्छ र हिम्मत र बुद्धि विवेक पनि छ पनि र त्यसको चाहिँ हामीले मौका पनि पाउनुपर्छ र हामीले यसो यो कुरा गर्दाखेरि त्यसरी भन्छु नि यो कुरा है. अहिलेको बखतमा सत्ता र बहिर्भगाउनु काठमाडौँ भन्नु, काठमाडौँको नगरपालिकालाई तपाईँले नियन्त्रण गर्ने सत्ता भवन नै गर्नुहुन्छ. तेस्रोमा तर सत्तै सत्तामा नदौडिकन अहिले हामीले के भन्नु भइगयो, प्रधानमन्त्री विवाद गर्दैनौँ, एमाले सबै ठुलो पार्टी अहिले पनि देखिँदैछ, भोलि सरकार गयो भने पनि त्यही देखिन्छ, त्यही पनि हामीले अर्को पार्टीको मान्छेलाई प्रधानमन्त्री स्वीकार गर्यो. त हामी विवाद गर्दैनौँ कि बलिको बोका बन्न चाहँदैनौँ. होइन त्यो होइन, त्यो होइन, किन भन्नुहुन्छ भने एमाले चाहिँ नि सत्तामा नगएर पनि त बस्न सक्छ नि त. तर हामीले के भने होइन, अहिलेको बखतमा एमालेको दायित्व हो, दायित्व के भने यदि ठाउँ रहन्छ र के गर्ने ठाउँ रहन्छ भने हामीले अरू पार्टीलाई पनि पर्स्यु गरौँ, अरू पार्टीसँग मिलिकन सत्तामा बसेर जनतालाई बाचा गरिकन एउटा टाइम बाउन्ड रूपमा हामी यति समयभित्रमा यो काम गर्छौँ भने बाचा गरिकन गएर डेलिभरी दिने. तिन हप्तासम्म, तिन हप्ता बितिसक्यो नयाँ सरकार गठन भएको अथवा नयाँ सरकारको प्रधानमन्त्री नियुक्त भएको, एउटा बाचा गर्न सकिएको छैन. अब यसमा त के भन्नुहुन्छ भने बाचा गरिएको सार्वजनिक रूपमा त आउन सकेको छैन निश्चित रूपमा. जहाँ चाहिँ नेकपा एमालेको भन्नुहुन्छ, नेकपा एमाले त आफ्नो 51 सूत्रीय कार्यक्रम सार्वजनिक गर्यो, तर हाम्रै कार्यक्रम मान्न भने त भन्न सक्दैन. हामीले जनतालाई भन्यो पाजी पार्टी. तर एक थरी अब्जर्भर्सहरू के भन्छन् भने अहिले एमालेलाई एमाले लेड गभर्मेन्ट हेडेड बाई शेरबहादुर देउबा चाहिएको छ. नो नो नट द्याट. त्यो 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 एउटा कुरो म तँलाई बताउँ के भन्नुहुन्छ भने अहिलेको बखतमा बोलेर नेता हुने होइन. अहिलेको बखतमा एमालेको नेतृत्वमा शेरबा हिँडेको छ भनेर बोले बोल्नु नजाएको कुरो हो. शेरबा प्रधानमन्त्री हो देशको, तपाईँ प्रधानमन्त्री भनेर स्वीकार गर्नुहुन्छ भने त्यो साथमा उसको सम्मान पनि गर्नु पऱ्यो. हामीले त्यो हामी भन्दैनौँ. हामी के भन्छौँ भने बाई पर्फर्मेन्स आज नेपाल एमाले ठुलो पार्टी किन भनिरहेको छ. आज मानिसहरूले चाहिँ हाम्रो आशाको लास्ट आशाको बिन्दु चाहिँ एमाले किन भनेको छ भने एमालेको पर्फर्मेन्सले गरायो. एमाले आशामा गरेको कामले गर्दाखेरि हामीले के जनता मन जित्न सकेका छौँ. त म त के भन्छु भने आउने दिनमा पनि पर्फर्मेन्स नेपालमा त यो कोलिसन पोलिटिक्सको त प्र्याक्टिसै भएको छैन. छैन. फर इक्जाम्पल कोलिसन अपोजिसन त तपाईँहरू इन प्लेस राख्न सक्नुहुन्न भने कोलिसन इन पावर हाउ इज द्याट पोसिबल. अब यसरी त्यो अब हेर्नुहोस् यो के भने यो तपाईँको अब्जेक्टिभ रियालिटी वस्तुको यथार्थ हो. अहिलेको बखतमा एक माना सरकारबाट चल्छ भन्नुहुन्छ भने एक माना सरकार कसको हुने. ल भन्नु एकछिन हामी एमाले भन्नु, एमालेको एक माना सरकार हुने सम्भावना छ अहिले. त्यो हामी हावामा नजाउँ, कल्पनामा दोहोऱ्यो काम लाग्दैन. म पनि भन्छु युरोपको कल्चर चाहिन्छ कोलिसन गभर्मेन्ट चलाउनु हो यथार्थ म पनि मान्छु. तर एमाले नेतृत्व लिन सक्ने त प्रशस्त अवसरहरू थिए नि. त प्रशस्त अवसरलाई जनता अहिले पनि त चुनाव आओस्, चुनावमा जनताको मत पाएर एमाले बहुत आउनु सक्छ. त अहिले त कहाँ पुग्नु पऱ्यो भने आजको समस्या समाधान गर्न के त्यस भए चुनाव समय एमाले हात बाँधे बस्छ बस्दैन. आज पनि उसले ड्युटी पुरा गर्नु पऱ्यो. त्यस रूपमा भन्नु न, त्यस रूपमा एमाले सत्ताको लोभ गरेको मलाई प्रधानमन्त्री नै चाहियो, मलाई यति नै मन्त्री चाहियो भन्दैन. मुख्य कुरा एमाले के भन्छ भने नीतिगत रूपमा आउनु पर्यो. माओवादी समस्या समाधान गर्नु सिद्धान्तिक कुरा गरेर हुँदैन. त्यो त अहिलेको अवस्थालाई तपाईँले आफूतिर ढाल्न खोज्नु भएको भरजी. तर प्रधानमन्त्री बन्न अवसर त एमाले एकचोटि मात्रै होइन पटक पटक पायो नि केही समय अगाडि. अब म तँलाई भयो तैँले कुरा उठाउनु भन्नुहोस्. हेर्नुहोस् कि एमाले भने मेरो भनाइ के, कसैपट्टि पनि पूर्वाग्रह आग्रह नगरिकन यथार्थमा जानुहुन्छ भने पाँच पार्टीले एमालेलाई प्रधानमन्त्री भने हाम्रो महासचिवलाई प्रधानमन्त्री महाधिक कुमार नेपाललाई प्रधानमन्त्री को नाम भनेकै हो, दरबारमा भनेको, जनतालाई भनेको, विश्वलाई भनेको, सबै पत्र पत्रिका सबै थाहा पाएकै कुरा हो है. अब तर के भयो, जो पाँच पार्टीसँग नाम दिने कुरा आयो ठिक छ, राजाको विज्ञप्ति हामी सहमत थिएनौँ, हामी पनि सहमत थिएनौँ. तर नाम लिने बेलामा चाहिँ गिरिजाबाले रोक दिनु, नाम दिने कुरा आयो मान्नु भएन उहाँहरू नाम दिनलाई. अनि भन्ने कुरा आयो भने होइन बाबा पश्चिम ढोकाको नाम दिने होइन. अब जो पाँच पार्टीका नेताले राजाको मुख्य सचिव फोनमा कुराको टाइम लिन सक्छ भने अहिले फोनबाट जानकारी गराउने,
नेपाली जनता टेलिभिजन रेडियो र पत्रिका सञ्चार माध्यमद्वारा जानकारी गराए हुन्छ राजा एपोइन्टमेन्ट लिए हुन्छ हामीले गएर पछि दोकानमा दरखास्त हाल्नु भने होइन नि तर त्यो मान्नु भएन त्यति मात्रै होइन हेर्नुहोस् त्यही मात्रै होइन के साह्रो भयो भने हामीले भन्यो अब बुझ्यौँ हामीले अब समय सकिन आएन हामीले भन्यौँ अब हामीलाई तपाईँहरूले मान्नु ठिक छ त्यस भए चार पार्टीले एउटा नाम दिनुहोस् तपाईँहरूमध्येबाट हामी सही गरिदिन्छौँ यो जग हसाइन नगरौँ एउटा नाम त दिउँ बाबा त्यो पनि मान्नु भएन अब के भन्छ हामीहरू यो पनि इतिहास हो अब यही कारणले यदि अर्को नाम दिए भए अर्को मान्छे नाम दिनुहुन्थ्यो होला अब त्यो के हुन्थ्यो भइसकेको कुरा हो भन्न सकिन्न तर जे होस् हामीले नदिन सकेको हुनाले शेरबहादुर हुनुभयो त शेरबहादुर प्रणाली मान्दिउँ न यसलाई विवाद नगरौँ योभन्दा इमान्दार रूपमा एमाले कसरी प्रस्तुत हुन्छ ल भन्नुहोस् त आफूले पाएको सबैले मानेको कुरा उहाँले मान्नु ल त्यो भइगयो हामी उड्र गऱ्यौँ अर्को नाम दिनुहोस् त्यो पनि दिन सक्नु भएन शेरबहादुर भए अब शेरबहादुर मानै जाउँ न हो तर प्रोभाइडेड तपाईँ हामीले जो कमिटमेन्ट गरेका छौँ जनता सामने एउटा कुरा हामीलाई बताइदिनुहोस् न भरमोहनजी गिरिजाबाबुको नेपाली कङ्ग्रेससँगको एक वर्षसम्मको नेकपा एमालेको सहकार्य अझ भनौँ सडकको साथ कस्तो रह्यो सेयर गरिदिनुहोस् न अब हेर्नुहोस् यसमा के भन्छु भन्दाखेरि कि सडक हामीले सङ्घर्ष सँगसँगै गऱ्यौँ होइन गऱ्यौँ र त्यसले त्यो आन्दोलनले उपलब्धि हासिल गरेकै हो हेर्नुहोस् आन्दोलन उपलब्धि हासिल गरेको म त भन्छु अब तपाईँले इतिहास कुटेर खोज्नु हो भन्नुहोस् त दङ्गा छेदा दङ्गा छेद वापस हुने राजबन्दी राजबन्दी रिहाई हुने अझै हुँदा हुँदा त्यो गणतन्त्रको त्यो भोट गराउने तरिकालाई लागेको मुद्दा वापस हुने सुरुवात थापाको राजीनामा स्वीकार गरिने र होइन पाँचै नेता भेट्नु पाँचै नेता भेट्ने यो सबै प्रतिगण पछि हटेको होइन आन्दोलनले यत्रो वातावरण बनायो विश्वको जनमत बनायो विश्वका मानिसले पनि भन्न थाले त्यसले गर्दाखेरि आन्दोलनले निश्चित रूपमा सफलता पाएकै हो तर त्यसमा के देख्यो भने मैले भन्नु दुःख पर भन्नुपर्छ त्यो के देख्यो भने नेपाली कङ्ग्रेसमा प्रायः के रहेछ भन्दाखेरि एउटा चाहिँ मौकामा लोभ पलाउने अब हेर्नुहोस् यो जाने आज त म भन्न पनि चाहन्न त म अहिले पनि कङ्ग्रेससँग किन कङ्ग्रेस हामी भिन्न पार्टी हो नेपाली कङ्ग्रेस र एमाले भिन्न पार्टी हो अझै भोलि प्रजातन्त्र आएर संसद भएर चुनाव भयो भने प्रतिस्पर्धी पार्टी हो त्यस अर्थमा हाम्रो उहाँसँग विरोध पनि छ उहाँलाई सम्मान पनि गर्छौँ तर एउटा कुरो मैले भन्नै पर्छ तपाईँ लोभ पलाउने कुरा गर्दै तर के देखेँ मैले भने कि पहिले सुनेको थिएँ कङ्ग्रेस वृत्तबाट सुनेको थिएँ कृष्णराव भट्टराईलाई हटाउने पनि गिर्जाभाउ शेरबहादुरलाई हटाउने पनि गिर्जाभाउ भने सुनेको थिएँ उहाँ अहिले बस्नु भएन त यही कुरा यसपालि पनि देख्यो हेर्नुहोस् है त्यो कङ्ग्रेसमा के रहेछ भने सत्ताबाट पर हुनै नसक्ने प्रतिगमन पूर्ण रूपमा चाहिँ के गरेर चाहिँ खतम हुन्छ त पूर्ण रूपमा खतम हुनको लागि त सम्पूर्ण अधिकार जनता आउनु पर्यो अझै भन्नुहुन्छ पूर्ण रूपमा खतम हुनको लागि निर्वाचित निर्वाचन गरिकन प्रतिनिधि सभा या संसदको पुनर्स्थापना र स्थानीय निकायको पुनर्स्थापना भइकन संविधानले जो सबै अधिकार जनप्रतिनिधिलाई दिया छ त्यो अधिकार जनप्रतिनिधिले उपयोग गर्न थालेपछि प्रतिगमन सकिन्छ अब सुन्नुहोस् न तपाईँहरू पनि सरकारमा जाने तय नै भइसक्यो तपाईँहरू यो सब चिज गराउन सक्नुहुन्छ अब यो नगराउने भने सरकारमा किन जाने त्यस कारण के भन्छ तर एउटा चाहिँ भनौँ न कि तपाईँको चाहिँ प्याकेज प्रोग्राम अनुसार तपाईँको एक चरण गर्नुपर्छ जसरी अब एमालेको हिसाबले एकचोटि कुरा गरौँ चुनाव कहिलेसम्म हुन सक्छ अब यसमा के छ भने हाम्रो भनाइ के छ चुनावको लागि एउटा इमान्दारी कुरा भन्नुपर्छ के भने तपाईँले माओवादी समस्यालाई समाधान नगरिकन अहिले चुनाव सम्भव छैन है त्यस कारण हामी भनिरहेको छौँ माओवादी सम्बन्धित एजेन्डालाई पहिलो राखौँ र माओवादीलाई चाहिँ युद्ध विराम र शान्तिको प्रस्ताव देऊ न सरकारले जसले गर्दाखेरि माओवादी पनि कर्ण हुन्छ नमानु नि त आज संयुक्त राष्ट्रसँगमा चाहिँ गुहार त माओवादी गइरहेका छन् आज युरोपियन युनियनमा माओवादी गुहार गइरहेका छन् आज संयुक्त राष्ट्रसँग र युरोपियनले के भन्छ तिमीलाई ढोका खोलिदिए अरे जाऊ त्यस कारण तपाईँले दिनु पऱ्यो र विश्व जनमतले के भन्छ सरकारले सुन्नुहोस् न यो संयुक्त राष्ट्रसङ्घलाई गुहारेको भनेको त इन्डियालाई अप्ठ्यारो पारेको होइन र अब हेर्नुहोस् है इन्डियालाई अप्ठ्यारो परेको होइन भन्ने कुरा म जान चाहन्न मुख्य कुरा मैले कश्मीरमा म बताउँछु कि भोलि युएन आउन सक्छ भन्ने कुराको एउटा चाहिँ नि होइन त्यो जरुरी छैन त्यो काश्मीर इज पार्ट अफ इन्डिया र हाफ अफ काश्मीर इन्डिया पाकिस्तानको विषयको कुरा हो यो संयुक्त राष्ट्रसङ्घले नआउने भन्ने कुरा उनीहरूको आफ्नो विषय हो त मुख्य कुरा के भन्नुहुन्छ भने संयुक्त राष्ट्रसङ्घलाई चाहिँ नि म एउटा कुरा तपाईँलाई भन्छु संयुक्त राष्ट्रसँग कुरा गर्नु भने म तल भन्छु कि अहिलेको वखतमा तपाईँको नेपाल चाहिँ पिस किपिङ फोर्समा जाने शान्ति गराउन जाने चुनाव गराउन नेपाल जाने संयुक्त राष्ट्रसङ्घ चाहिँ नेपालमा आइकन
तपाईका शान्ति कायम गर्ने तपाईका डेमोक्रेसी रिस्टोर गर्न तपाईलाई हेल्प गर्छु भन्दा नाइज भन्नु कुन तर्फ तर्फ चाहियो त्यसै भए तपाई आफै कसै पिस्की बोर जानुहुन्छ युनाइटेड नेसन्सको त्यसको अर्थमा संयुक्त राष्ट्र न थर्ड पार्टी मलाई भन्नु चाहिँ म थर्ड पार्टी संयुक्त राष्ट्र हामी हौ अहिले सानो देश नेपाल जस्तो सानो देश कसलाई त कसको हेल्प भन्नु न स्वार्थ बिनाको हुन्छ बिना स्ट्रिङ कन्फ्लिक्ट रेजोल्युसनमा युनाइटेड नेसन्सको त्यत्रो सक्सेस स्टोरिजहरू देख्नु भएको छ होइन म बताउँछु त्योभन्दा ठुलो कुरो भन्छु लेबनन के हो ए सुन म बताउँछु अब प्यालेस्टाइन के हो ठिक छ अफ्रिकाका प्रशस्त एक्जाम्पल छन् तर त्यसको नाममा के छ भन्नुहुन्छ भने कि अहिले संयुक्त सुन त्यो बुझेँ तर संयुक्त राष्ट्र सङ्घकोलाई मैले अहिले भन्दै थिएँ नि कि संयुक्त राष्ट्र सङ्घलाई त मैले तेस्रो पार्टी त कहिले पनि मान्ने भन्दिनँ स हामी पनि संयुक्त राष्ट्र सङ्घ हौँ र संयुक्त राष्ट्रसँग कुनै स्वार्थै हुँदैन है तर हाम्रो जस्तो सानो देशको त सबभन्दा विश्वास भर पर्ने पनि जो विदाउट स्ट्रिङ के आफ्नो राजनीतिक स्वार्थ नभएर गर्ने संस्था भनेको अन्तर्राष्ट्रिय संस्था भनेको संयुक्त राष्ट्र सङ्घ हो हामीले संयुक्त राष्ट्र सङ्घलाई आज ल्याऊ भोलि ल्याऊ भनिरहेको छैनौँ तर यदि त्यो पनि सबैको सहमति हुन्छ भने हामी त्यो पनि प्रोसेस गरौँ न अब यो कुरा बाबुरामजी प्रचण्डजी र कोफी आनन्दलाई नै छोडिदिनु अब एकैचोटि सरकारमा आगमनको कुरातिर लागौँ कस्तो मान्छेहरू एमाले तयार गरेर राखेको छ सरकारमा पठाउनको लागि जानका लागि अब यसमा मैले तपाईँलाई अहिले पनि भने कि वास्तवमा एमालेको आज पनि स्थायी समितिको बैठक छ त हामी चाहिँ आज चाहिँ नि त्यो न्यूनतम साझा कार्यक्रम जो बनेको छ दुईवटा कार्यदलले मिलेर बनाएको छ त्यसलाई चाहिँ हामी चाहिँ आज हेरेर फाइनलाइज गर्छौँ त मैले यो किन भनिरहेको छु भन्दाखेरि अहिलेसम्म जो चाहिँ नि न्यूनतम साझा कार्यक्रमलाई फाइनलाइज गर्ने र त्यो मैले अहिले पनि भने पार्टीहरूको संयन्त्र बनाउने कस्तो मान्छे जाँदैछ त्यो म हुन्छु तेस्रो कुरा चाहिँ एउटा आचार संहिता बनाउनु भने यो सबै भएपछि मात्र पावर सेयरिङमा कुरा आउँछ कति कत्रो मन्त्रीमण्डल बनाउने कुन कुन पार्टीको मन्त्रीमण्डल कुन कुन भाग पर्ने कुन कुन मन्त्रालय कसलाई पर्ने र त्यसपछि अनि एमआलएले पुराना नामहरू पनि छन् सुन म बताउँछु त्यसकारण के भने मैले अहिले भने नि कि अहिले इमान्दारी कुरा भन्नु पुराना हस्तीहरू आउनु सुन्नुहोस् म अहिले पनि तपाईँलाई भन्छु मैले इमान्दारी कुरा भनिरहेको छु के भन्दाखेरि अहिलेसम्म हाम्रो पार्टीले पार्टीमा चाहिँ नि सरकारमा सेयरिङ गर्ने र कलाकला पठाउने एजेन्डै बनाएको छैन एउटा लोकल प्रेसमा त एमालेको लिस्ट त एक्सपोज पनि भइसक्यो अब यसमा एउटा मजा रमाइलो कुरो छ त्यो के भन्दाखेरि मैले पनि अखबार पढिरहेको छु है अखबारहरूले चाहिँ नि नामहरू दिइरहेको छन् अब त्यसमा के हुँदो रहेछ भन्दाखेरि कि अखबार भने बिक्स रुचि हुनु चाख्नु अहिले पनि तपाईँ चाख्ने सोध्दै हुनुहुन्छ है मलाई धेरै धेरै फोनहरू पनि आयो है कहिले कसको नाम आइरहेछ कसको नाम आइरहेछ अब उनीहरू कसैले त बधाई पनि दिएँ हेर्नुहोस् है त मैले उहाँलाई भन्नु पऱ्यो वा तपाईँले बधाई दिएर हुने होइन नि पार्टी कमिटी निर्णय गर्नु पऱ्यो म इमान्दारी कुरा गर्छु इट ह्याज नट कम अप तपाईँ कुन पोर्टफोलियो लिन लाग्नु भएको छ अहिलेसम्म भन्नुहोस् न तपाईँ कुन पोर्टफोलियो लिन खोजिरहनु भएको छ हजुर म के भन्छु भने तपाईँले दिने हो भने तपाईँसम्म आएको छु होइन मलाई पोर्टफोलियो दिने पार्टीको स्ट्यान्डिङ कमिटी स्ट्यान्डिङ कमिटीबाट त पर्खिदिनु पऱ्यो मैले अब त्यसले निर्णय त गर्नु पऱ्यो एनिवे नेक्स्ट टाइम यहाँलाई भेट्दाखेरि यो निर्णय पनि यहाँको लागि फलदायी होस् नेक्स्ट टाइम प्रोबब्ली विल मिट यु एज अ मिनिस्टर थ्याङ्क यू भेरी मच